कालिम्पोङको त्यो बेलाको वान अफ द बेस्ट स्कुल एउटा, त्यो चाहिँ अहिले कोल्याप्स भयो, प्रचण्ड मेमोरियल बोर्डिङ स्कुल भन्ने थियो, पछि अमेरिकनहरूले ब्रुस सर भन्ने हुनुहुन्थ्यो, म अहिले पनि उहाँको नाम सम्झन्छु, उहाँले चलाउनु भएको थियो त्यो चाहिँ, अहिले चाहिँ हाम्रो चाहिँ पुलिस हस्पिटल छ नि महाराजगञ्जमा, त्यो प्रचण्ड भवनमा त्यो स्कुल थियो, त्यहाँ हामीलाई ल्याएर होस्टेलमा राखिदिनुभयो दुईजना दाजुभाइलाई है। अब त्यो स्कुलको होस्टेलमा चाहिँ त्यहाँ अनिवार्य रूपमा बास्केटबल खेल्नु पर्थ्यो, सानो फुटबल खेलिन्थ्यो, त्यहाँ चाहिँ के थियो भने राणाको दरबार भएको हिसाबले त्यहाँ घरभित्र सुरुङहरू हुन्थ्यो, अनि त्यो सुरुङभित्र हामी अब केटाकेटी त हो नि, सुरुङभित्र हामी छिर्थ्यौँ, सुरुङहरूभित्र छिर्दाखेरि कहिले काहीँ त्यहाँ हक्की स्टिकहरू फेला पर्थ्यो, कहिले मान्छेको त्यो टाउको हुन्छ नि, हजुर टाउको नै त्यो फेला पर्थ्यो, ए टाउको फेला पर्थ्यो, कहिले अस्थि पञ्जर फेला पर्थ्यो, अनि हामी बाहिर ल्याउँथ्यौँ, अब हामीलाई त थाहा थिएन नि त्यो बेला त टाउको ल्याएदेखि के गर्नुपर्छ के थाहा थिएन, हामी टाउको निकाल्थ्यौँ खेल्थ्यौँ। अनि त्यहाँ चाहिँ राणाहरूको त्यो दरबारमा के हुन्थ्यो भन्दाखेरि हलुवा भेद नस्पातीका बोटहरू भवटेका बोटहरू हुन्थे, हामी चाहिँ लुकेर चाहिँ त्यहाँ चाहिँ चोर्न जान्थ्यौँ, राति राति चोर्न जान्थ्यौँ, यस्तै उटपट्याङहरू उटपट्याङ काम गर्थ्यौँ, रुन चाहिँ रुइँदैनथ्यो। तर के थियो अरे त्यो बेला हामी स्कुलमा स्कुल वार्डेन चाहिँ असाध्यै कडा हुनुहुन्थ्यो, अलिकति चकचकै गर्ने बित्तिकै अहिलेको जस्तो होइन हातै हालिहाल्ने पिटिहाल्ने, अनि त्यो पिट्दाखेरि चाहिँ रुइन्थ्यो पनि एकदम चाहिँ एकदम अमानवीय हिसाबले पिट्नुहुन्थ्यो, अमानवीय हिसाबले पिट्नुहुन्थ्यो, हामी बुन्थ्यौँ, त्यस्तो चाहिँ हुन्थ्यो, उत्पटाङ काम धेरै गरिन्थ्यो। मलाई हजुरले भन्दाखेरि याद आयो, मेरो एउटा हस्टेल टिचर हुनुहुन्थ्यो साउथ इन्डियन होला सायद है, अनि यस्तोमा समातेर उचाल्नु भएको थियो क्या मलाई, एक्चुली याद छ क्लास ढिलो आयो भनेर एकदमै एकदमै पिट्नुहुन्थ्यो। धेरै पछिसम्म म यो मान्छेलाई भेट्यो भने म पिट्छु जस्तो लाग्थ्यो क्या, अहिले त अब बिर्सियो होइन, तर धेरै पछिसम्म त्यो रिस चाहिँ धेरै पछिसम्म मरेको थिएन क्या, यो कलेज सलेज जाँदाखेरि पनि भेट्यो भने चाहिँ म त्यसलाई पिट्छु जस्तो लाग्थ्यो, होइन साह्रै पिट्नुहुन्थ्यो होइन। हाम्रो पनि एकजना दार्जिलिङको हुनुहुन्थ्यो दिपेशजी, दार्जिलिङको चन्दन सर भन्ने हुनुहुन्थ्यो, असाध्यै कडा हुनुहुन्थ्यो चन्दन सर, पिटिहाल्नुहुन्थ्यो पिटिहाल्नुहुन्थ्यो, हामी चाहिँ एकदम क्या जोगिएर उहाँलाई देख्ने बित्तिकै एकदम के भन्ने टाढैबाट डराउने, अब त्यस्तो फियर फ्याक्टर हुन्थ्यो, अब त्यो अहिले त त्यस्तो इन्भाइरोमेन्ट छैन। तर कहिलेकाहीँ यस्तो लाग्छ, हुनु त अब त्यो राम्रो नराम्रो त म भन्न सक्दिनँ, तर त्यसले गर्दै हामी यस्तो भयौँ, हामी ड्रग्समा लागेनौँ, हामी फटा भएनौँ, चोर डाका भएनौँ, सायद त्यो डरले पनि थियो होला अनुशासित भएको। मलाई चाहिँ त्यस्तो लाग्दैन, अब अहिले त्यो त्यो त्यसरी चाहिँ म्यान ह्यान्डलिङ त गर्नै पाइँदैन दिपेश, हजुर होइन म्यान ह्यान्डलिङ त गर्नै पाइँदैन, उसले त फकाउन सकिन्छ नि, त्यो त बच्चाहरूलाई त इन्गेज गर्नु पऱ्यो, कन्स्ट्रक्टिभ काममा पो इन्गेज गराउनु पऱ्यो होइन, त्यहाँ चाहिँ फुटबल खेलाउने, बास्केटबल खेलाउने, टेबल टेनिस खेलाउने, यस्तो कन्स्ट्रक्टिभ काममा इन्गेज गराउने, लाइब्रेरी लाने, मुभी देखाउने, यस्तो यस्तो काम त गर्नु पऱ्यो, इन्गेज गराउनु गराए जस्तो भइहाल्थ्यो, त्यसरी पिट्नु पिट्न चाहिँ पाइँदैन। हजुर यो तर यो घरमा पनि मलाई याद छ क्या, मेरो ड्याड ममले, अब हजुरको त याद भएन, तर ड्याड ममले स्कुलमा जाँदाखेरि यसलाई चाहिँ पिटे पनि हुन्छ भनेर टिचरलाई भन्नुहुन्थ्यो क्या, दुई चार तपाईँ लगाए पनि हुन्छ अलिकति चकचक गऱ्यो भने। हो हो दिपेशजी, त्यस्तो थियो कि ड्याड मम्मीहरूलाई त यो छोरो राम्रो होस् डिसिप्लिन होस् भन्ने जसलाई पनि चाहना भइहाल्छ नि, त्यो हिसाबले राम्रो नियतले है त्यो पनि हुन्छ। तर मलाई लाग्छ अब अहिलेको चाहिँ जेनेरेसन, अहिलेको प्यारेन्ट्सहरूले कसैले पनि यसलाई पिटे हुन्छ भनेर भन्नुहुन्न, त्यो बेलामा चाहिँ के त भन्दाखेरि राम्रोको लागि उहाँले त्यही सोच्नु भएको थियो, त्यसो गरेपछि मेरो छोरा मेरो छोरी राम्रो हुन्छ, ऊ चाहिँ अनुशासित हुन्छ, पढ्छ, होमवर्क गर्छ भन्ने सोच उहाँहरूमा थियो होला, त्यसले गर्दाखेरि पिटेपछि हुन्छ भन्नुभयो होला।